त्यस्तै गरी अतिथिमा नगर प्रमुख एवं कालिका नगरपालिका इन्चार्ज आदरणीय कमरेड विनोद रेलीजूलाई अतिथि भाषण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गरिदिनको लागि कालिका नगरपालिका उपप्रमुख एवं जिल्ला कमिटी सदस्य आदरणीय कमरेड विमला लामाज्यूलाई अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य एवं त्यसै कालिका नगरपालिका एकका वडा इन्चार्ज एवं जिल्ला कमिटी सदस्य आदरणीय कमरेड होमबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गरिदिनको लागि नवनिर्वाचित कालिका नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष एवं जिल्ला कमिटी सदस्य आदरणीय कमरेड लक्ष्मण पौडेलज्यूलाई अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गरिदिनको लागि कार्यपालिका सदस्य एवं जिल्ला कमिटी सदस्य आदरणीय कमरेड ज्योति सुनारलाई पनि अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गर्ने क्रममा कार्यपालिका सदस्य एवं जिल्ला कमिटी सदस्य आदरणीय कमरेड दीपक सिंह परियारलाई पनि अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला सल्लाहकार परिषद कमिटी सदस्य आदरणीय कमरेड राजु राईलाई अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गर्ने क्रममा कालिका नगरपालिका नगर अध्यक्ष आदरणीय कमरेड केशव लामा ज्यूलाई अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। मैले थोरै कुरो भन्न बिर्सेछु। आजको यस सातौँ दिनको कार्यक्रम चाहिँ विभिन्न सङ्घ संस्था टोल सुधार सङ्गठनको नै संयुक्त कार्यक्रम भएको हुनाले मैले त्यो पहिला नै भन्नुपर्ने मैले बिर्सेछु होइन। मैले अगाडि नै भन्नुपर्ने अहिले मैले सम्झेँ त्यो संयुक्त कार्यक्रम भएको हुनाले सबैलाई म जानकारी गराउँछु र त्यस्तै गरी अतिथिको आसनमा कार्यक्रममा भूपुर सैनिक समूहका अध्यक्ष नवराज पौडेलज्यूलाई अतिथिको आसनमा गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गर्ने क्रममा चतुर्मुखी सामुदायिक मनका अध्यक्ष कमरेड गङ्गाप्रसाद गुरुङलाई पनि म अतिथिको आसनगरण गर्ने गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गर्ने क्रममा गरिब निवारक सहकारी संस्थाका कार्यवाहक अध्यक्ष हरि कुमार गुरुङज्यूलाई पनि म अतिथिको आसनगरण अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गर्नुका क्रममा यसै मालीपुरा स्कुल सुधार समितिका अध्यक्ष एवं नगर कमिटी सदस्य आदरणीय कमरेड कृष्णप्रसाद घिमिरेज्यूलाई पनि म अतिथिको आसनगरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसनगरण गर्ने क्रममा चाहिँ म नगर कमिटी सदस्यहरूको नाम
पर पढ्न गइरहेको छु। नगर कमिटी सदस्य बुद्धि बन्जन कमरेड छविराम श्रेष्ठ कमरेड लक्ष्मी श्रेष्ठ कमरेड कल्पना दिक कमरेड धनबहादुर तामाङ सम्पूर्ण नगर कमिटी सदस्यलाई पनि म अतिथि आसन गर्दिन गरेको अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा वडा नम्बर चारका वडा अध्यक्ष आदरणीय कमरेड मकनमान श्रेष्ठजीलाई अतिथिको आसन ग्रहण गर्न गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन गर्ने क्रममा रत्नगर 11 नवनिर्वाचित वडा अध्यक्ष आदरणीय कमरेड श्याम कुमार श्रेष्ठजीलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मैले थोरै छुट्टा गरेँ तलमाथि भयो त्यसको लागि सरी चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा नगर कमिटी सदस्य एवं कार्यपालिका सदस्य आदरणीय कमरेड शान्ति महतोलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नगर कमिटी सदस्य कमरेड रामप्रसाद चापागाईजीलाई पनि म अतिथिको आसन ग्रहण गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि क्रमशः भन्छु म वडा नम्बर 2 र वडा कमिटीका अध्यक्ष कमरेड महेश श्रेष्ठ र वडा नम्बर 3 वडा कमिटीका अध्यक्ष कमरेड केशव अधिकारीजीलाई चाहिँ म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधि लगायत सम्पूर्ण कमरेड वडा कमिटीका सदस्यहरू वडा कमिटीका अध्यक्षहरू र विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि निर्वाचित वडा सदस्यहरू सबैजनालाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आज हामी सातौँ दिनको अतिथिमा आदरणीय कमरेड गोपाल श्रेष्ठको गोपाल सरी म श्रेष्ठ भएको हिसाबले श्रेष्ठ आदरणीय कमरेड हाम्रो अग्रज दाजु गोपाल बक्खानको स्वर्गवास हुनुभएको सातौँ दिनको पुण्यतिथिमा यहाँ सबै उपस्थित भइदिनु भएकोमा म हाम्रो गौरवशाली पार्टी वडा कमिटी एकको तर्फबाट र मेरो पार्टीको तर्फबाट अभिवादन र गोपाल लोकतन्त्रको आत्माले शान्ति मिलोस् उहाँको वैकुण्ठमा पास होस् भन्दै हामी एक मिनट उहाँको आत्माको लागि एक मिनट बन्दा गरिदिनका लागि
गोपाल लोकचन को फ्रेम वाचन करी इस टोल का अध्यक्ष आदरणीय कमरे कृष्ण प्रसाद घिमिरे वहाँ को जीवनी बारे थोड़े धन्यवाद कार्यक्रम संचालक बलराम श्रेष्ठजी। हामी अत्यन्त दुखी छौँ, बर्बाद भएका छौँ। आज सातौँ दिन भएछ हामी शवयात्रामा गएको, गोपाल लोकचन्दको शवयात्रामा गएको। आज श्रद्धाञ्जली कार्यक्रममा जुट्दै गर्दाखेरि आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका, पाल्नुभएका यस श्रद्धाञ्जली कार्यक्रममा आफन्तलाई सबैलाई मैले सम्बोधन यथोचित गर्दै थोरै उहाँ भाइ गोपाल लोकचन्दको बारेमा थोरै जीवनी भन्न र आफ्नो पढ्न गइरहेको छु। जितबहादुर लोकचन्द र सञ्चमाया तामाङ लोकचन्दको काइलो छोराको रूपमा जन्मनुभएका गोपाल लोकचन्द बाल्यकालदेखि नै अत्यन्तै मिलनसार, लगनशील र मेहनती हुनुहुन्थ्यो। उमेर हुँदै गएपछि उहाँले 54 साल भदौ 13 गते नेपाली सेनामा भर्ना भई 71 साल 1 महिना 15 गतेमा अवकाश पाउनुभयो। 17 वर्ष पुरा गरेर निस्किनुभयो र अल्पायुमै 33 साल असो 7 गते जन्मनुभएका गोपाल लोकचन्द आज तपाईँ हाम्रो माझ हुनुहुन्न, दुखी छौँ। र म थोरै उहाँको उहाँसँग जुट्दै गर्दाखेरि मेरो टोलको सदस्य हुनुहुन्थ्यो, मैले अघि नै उहाँको बारे भने र एक कार्यकाल मैले चतुर्मुखी सामुदायिक वनमा बसेर पनि उहाँसँग सहकार्य गर्न पाएँ। अघिल्लो कार्यकालमा एउटा घटना तपाईँहरूलाई म याद दिलाउँछु। कुनै तस्करीले खगडीको छेउमा एउटा पासो थापेछ बन्देल मार्नलाई, त्यो पासोमा गएर बन्देल पर्यो। त्यो बन्देल छुटाउन जिल्ला वन कार्यालयका चाहिँ सिपाही वन रक्षकहरूले पनि आएर त्यहाँ छुटाउन सकेनन् र डेफु साहबले चाहिँ त्यसलाई चाहिँ मार्ने आदेश दिनुभयो त्यो बन्देललाई। तर त्यो व्यक्ति हो गोपाल लोकचन्द, ती मान्छेहरूलाई सबैलाई रोकेर उसले गएर त्यो पासोबाट छुट्याउने बहादुर सिपाही। त्यसबाट मैले मूल्याङ्कन गरेको छु हरेक काममा र उहाँले दिनुभएको 17 वर्षको योगदानमा दिनुभएको राज्यलाई दिनुभएको चाहिँ दिनुभएको सम्मान स्वरूप हामीले प्रत्यक्ष देख्यौँ। उहाँको चाहिँ पल्टनको टुकुडी आएर चाहिँ उहाँको सलामी लियो। भोलिपल्ट म यहाँ आमासँग यहाँ घरमा आउँदै गर्दाखेरि चाहिँ आमा हुनुहुन्थ्यो, रुँदै भन्नु मलाई, म पनि काइलो उहाँ नि काइलो हुन्थ्यो, काइलो मेरो छोरो त भाग्यमानी रहेछ, साह्रै भाग्यमानी रहेछ मेरो छोरो भन्नुभयो। तर पनि उहाँले आफ्नो छोरो आफू बाबुआमा हुँदाहुँदै पनि छोरो गुमाउनु परेको पीडालाई थाती राखेर पनि उहाँले त्यो दिनमा देख्नुभएको उहाँ छोराले पाएको सम्मानप्रति उहाँले यति गर्व भएको गर्ने मलाई सुनाउनु भयो। मैले हँगालो हालेर आमा नआस गर्नुहोस्, अब उहाँको हिँडै त्यति थियो, म जानु थियो भनेर मैले सम्झाएँ उहाँलाई। र राज्यले दिएको सम्मान, चतुर्मुखी सामुदायिक वनले त्यो दिएको त्यो सम्मान सँगसँगै साधारण सभाको बेलामा त्यतिखेरको कार्य समितिले उहाँलाई एउटा सर्टिफिकेट बनाउनु आदेश दियो मलाई, मैले बनाएँ। बुद्धि सर यहीँ हुनुहुन्छ, बुद्धि सर मार्फत चाहिँ डेफु साहबबाट त्यो कार्यक्रममा दिँदाखेरि त्यो कजले त्यो प्रमाणले जिल्ला वन कार्यालयले सामुदायिक वनहरूको जिल्ला वनको चाहिँ वार्षिक उत्सवमा जिल्लाले बोलाएर उहाँलाई अर्को गौरव तारीबाट चाहिँ ठुलो सम्मान दिएको छ। त्यहाँसम्म सम्मान लिन चाहिँ पछि नहट्ने हरेक कुरामा चाहिँ मैले उहाँलाई ती खाँदै थिएँ तर मैले अभागी नै सबै कुरा हामी सबै अभागी रहेछौँ, तर उहाँलाई धेरै अगाडि बढाएर ती खाएर लाने मेरो सोच धारणा म टुलको अध्यक्ष हुँदाखेरि मैले मेरो पनि अधुरो रह्यो। तपाईँ हामी सबैबाट सबैलाई छोडेर जानुभयो। उहाँको बारेमा मैले यति भन्दै म आफ्नो सङ्घासुमन पत्र पढ्न आज सुन्न चाहन्छु। आयो टक्क टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रिय पिन्ती गर्यो झुकेर पदमा, त्यो पनि ती मान्दैन त्यो, हार्दिक श्रद्धाञ्जली। जन्म 33 साल असोज 7 गते, स्वर्गारोहण 79 असार 13 गते, स्वर्गीय गोपाल लोकचन्द। हाम्रो यस लालीगुडा टोली विकास संस्थाका सदस्य तथा समाजसेवी
सहयोगी मन का धनी गोपाल लोप्चो को मिति 79 साल 13 गते 46 वर्ष को उमेर में अकल्पनीय एवं असामायिक निधनले हामी संपूर्ण टोलवासी अत्यंत मर्माहत भएका छौं। इस दुखद घड़ी में संपूर्ण लोकतंत्र परिवार इष्ट मित्र बंधु बांधवहरु में धैर्य धारण गर्न शक्ति प्रदान होस् भन्दै स्वर्गीय आत्मा को चिर शान्ति कामना का साथ भावपूर्ण श्रद्धांजलि अर्पण गर्दछौं। अध्यक्ष कृष्ण घिमिरे एवं संपूर्ण लाली गुराँस कुल विकास संस्था परिवार कालिका यी गौरवान्वित हौं। समिति का संयोजक हमी वहाँ रखा थे वहाँ सब पस्ता कुल
स्थिति में कस्तो किसिम का काठ करने पल्ला कभी दिन के वहाँ को आत्मा चाहिए एकदम ठूल ईमानदारी सक्षम र जागरूक हो वहाँ आज भगवान वहाँ को चीज चाड़ो कामना कर अब अरुण जीवन कहानी तो अलग सुनी सकते अब घर का परिवार में सुख शांति को कामना करते मैं भाषण करना गई आयो कटारे पड़ो इंद्र दिन के करूँ झुके हाथी जन्म 2023 साल असल 7 गते सहयोगी मन का धनी प्रधान लक्षण को असार 13 गति 46 वर्ष को उमेर में भएको अकल्पनीय एवं असामयिक निधन को हम संपूर्ण समुदाय पौन प्रवक्ता समूहसम्म अत्यधिक मार्मिक भएका छौं। दुखद घडीको घडीमा संपूर्ण लोकजन परिवार इष्ट मित्र बंधु बांधवर में धैर्य धारणा करने शक्ति प्रदान होस् भन्दै सूर्य आत्मा को चीर शांति को कामना का साथ अर्पण गर्दछौं। अध्यक्ष गंगा प्रसाद घिमिरे संपूर्ण चतुर्मुखी सामग्री बन परिवार कालिका एक गुरुवार चितवन अस्पताल प्रतिनिधि ऋषिराम मगाईजी आमंत्रण कर धन्यवाद कार्यक्रम संचालक जी आज के सातौं उन्नति इस कार्यक्रम का अध्यक्ष जी प्रमुख अतिथिजी अतिथिजी उपस्थित संपूर्ण में नेपाल राष्ट्र भूतपूर्व संगठन स्थानीय व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। नेपाल राष्ट्रीय भूतपूर्व सैनिक संघ का सदस्य गोपाल लोचन को यही मिति 2099 साल असार 13 गते भएको अकल्पनीय निधनले यस संघ स्तब्ध अथवा मर्मामत भएको छ। यस दुखद घडीमा वहाँ को आत्मा को चिर शांति को कामना गर्दै वहाँ को वैकुंठवास को कामना गर्दछौं। वहाँ को परिवार में पढ़ भएको सुखलाई शक्ति में परिणत कर सकने शक्ति श्री गौतम बुद्ध ने प्रदान गर्नु भन्दै वहाँप्रति इस संघ हार्दिक श्रद्धांजलि अर्पण गर्दछ। गोपाल लोकचन को बारे में कुरा आइसक्यो त्यसैले म दोहोऱ्याउँछु। वहाँ एक नेपाली सेनामा 17 वर्ष जागिर खाएर लगनशील अनुशासित मेहनती कर्मठ व्यक्ति वहाँ यस नेपाल राष्ट्रिय भूतपूर्व संघमा अहत भूमिका निभाउन सक्ने व्यक्तिले नेपाल राष्ट्रिय भूतपूर्व संघलाई अपूरणीय क्षति भएको छ। जसरी परिवारमा गोपाल लोकचन्द्र चिन्छ त्यसरी नेपाल राष्ट्रिय भूतपूर्व संघले गोपाल लोकचन्द्र चिन्दछ। उहाँको बारेमा मलाई अघि नै यातायातसिका थोरै टिप्पणी लिन चाहन्छु। हामीले पनि रत्ननगर नगरपालिकामा सेक्युरिटी गार्डको सन्दर्भमा हामीले एकपटक उहाँहरू पनि लिने समय पाएको थियौँ। उहाँहरू आज असाध्यै गर्व त्यो रत्ननगर सेक्युरिटी गार्डमा त्यहाँ को छिरेर कसले के गर्न सक्छ भन्ने यस्तो मनोबल के उहाँदेखि यस्तो सहानुभूति हुन्थ्यो कि हामीलाई गोपाल लोकचन्द्र भनेपछि हामीलाई छुट्टै गर्व हुन्थ्यो। त्यसरी हामी संस्थामा चलेको व्यक्ति अहिले उहाँ नहुँदा यति दुखित छ नेपाल राष्ट्रिय भूतपूर्व संघ
यो मैले उहाँप्रति बोल्ने शब्द नै छैन म सनि सदुसम्म उहाँप्रति बोल्नलाई तै पनि केही शब्द राख्नलाई अगाडि आउन बाध्य हुन पर्दो छ यो शोकले परेमा पएको असाध्य यस शोकले मजे पनि मैले गौतम बुद्ध भगवानलाई शोकलाई शक्तिमा परिणत गर्ने क्षमता प्रदान गरौँ र उहाँको पूर्ण वैकुण्ठवास होस् भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घद्वारा उहाँको समवेदनालाई सम्झनामा एउटा सम्बोधन पत्र तयारेको छ यो म वाचन गर्ने अनुमति चाहन्छु नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ क्षेत्र नम्बर 2 रत्ननगर नगरपालिका एकाइ नम्बर 2 को कार्यालय जयमङ्गला चितवन हार्दिक श्रद्धाञ्जली आयो टप पटियो लग्यो मिटी पुग्यो टारे र टर्दैन थियो इन्द्रे बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो जन्ममिति 2033 6/7 स्वर्गारणमिति 2079/3/13 स्वर्गीय गोपाल लुप्चन यस इकाइका सदस्य गोपाल लुप्चनको 46 वर्षको उमेरमा भएको असामयिक निधनको खबरले हामी अत्यन्त स्तब्ध भएका छौँ शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ साथै सम्पूर्ण शोक सन्तप्त परिवारजन इष्टमित्रहरूमा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरौँ भन्ने कामनाका साथ हार्दिक समवेदना व्यक्त गर्दै भगवान्सँग प्रार्थना गर्दछौँ अध्यक्ष एवं नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ परिवार क्षेत्र नम्बर 2 रनता इकाइ नम्बर 2 को कार्यालय जयमङ्गला 2079/3/13/19 मैले फेरि थोरै कुरो राखेँ गोपाल लोपचन्दज्यू लगभग जागिर छोडे पश्चात इकाइ नम्बर 2 जयमङ्गला बचत गर्दै आउनुभएको थियो हाम्रो कार्यालयको नियमअनुसार जुन सदस्यको असामयिक निधन हुन्छ उहाँलाई हामीले 10,000 रुपियाँ प्रदान गर्ने कार्यक्रम राखेका छन् हुन त पैसाले कसलाई पुग्छ र तैपनि यो नेपाल राष्ट्रिय भूतपूर्व सङ्घले सम्झनाको लागि केही मात्रामा सहयोग होस् भन्ने हेतुले त्यो रकम पनि हामीले यहाँ आज प्रदान गर्न लागिरहेका छौँ र यो रकम सँगसँगै यो संवेदना पत्र दिनको लागि नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घका सभापति म नवराज पौडेललाई अगाडि आमन्त्रण गर्न चाहन्छु एकजना सदस्य बचतको बारेमा पनि भन्ने हुन्छ नि सहकार बचतको बारेमा पनि भन्ने पछि गर्ने बचतको बारेमा थुप्रै कुरो हुन्छ उहाँले बचत गर्दै आउनुभएको छ उहाँको परिवार अथवा परिवारले बचत गर्न चाहनुहुन्छ भने त्यसमा प्लस गर्दै जान पाउनुहुन्छ यदि उहाँ बस्न इच्छुक छैन म भ्याउँदिनँ मैले समय पाउँदिनँ भन्नुभयो भने अब आउने महिनाको पहिलो शनिबार आउनु होला हामी हरि छ रकमहरू कति पाउनुहुन्छ उहाँ बस्छु भन्यो भने उहाँलाई राख्न चाहन्छु उहाँ बस्नु मैले समय पाउनु भन्नुभयो भने त रकम त दिनु पऱ्यो नि त्यसको लागि पनि मैले परिवारलाई चाहिँ अनुरोध गरेँ के छ उहाँहरूको इच्छा उहाँ बस्नुहुन्छ बेसीमा लगाएर दिनु भइहाल्यो बस्दिनँ भन्नु भने भने पाउनु पर्ने हिसाब किताबले आगामी महिना पहिलो शनिबार पाउनु त्यसमा हिसाब किताब गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले कालिका एकद्वारा आयोजित स्वर्गीय गोपाल लोपचन्दको 7 पुण्यतिथिको दिनमा आयोजित श्रद्धाञ्जली कार्यक्रमको अध्यक्षता गरिरहने भएका पार्टीका उपसचिव कमरेड यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित गर्नुभएका कालिका नगरपालिकाका नगर प्रमुख एवं नेकपा एमालेका जिल्ला कमिटीका सदस्य कमरेड विनोद रेड्डी त्यसै गरी नेकपा एमाले जिल्ला कमिटीका सदस्य एवं कालिका नगरपालिकाका उपप्रमुख कमरेड विमला लामा सम्पूर्ण जिल्ला कमिटीका सदस्य कमरेडहरू नेकपा एमालेका तर्फबाट र अन्य पार्टीका तर्फबाट पनि निर्वाचित जनप्रतिनिधि कमरेडहरू साथीहरू नगरपालिका पार्टी कमिटीका
संपूर्ण सदस्य कमरेडर नगर कमिटी का अध्यक्ष कमरेड केशव लामा त्यसैगरी यहाँ उपस्थित रहनु भएका पार्टी को विभिन्न जनवर्गीय संगठन में रहनु भएका र विभिन्न संघ संस्थाबाट उपस्थित रहनु भएका संपूर्ण महानुभावहरू र यहाँ यो श्रद्धांजलि कार्यक्रम में सहभागी रहनु भएका उपस्थित रहनु भएका संपूर्ण महानुभावहरू धर्मगुरु जसले यो कर्म गरिरहनु भएको छ उहाँहरू र यो शोकमा रहनु भएका उहाँ गोपाल लोकचन्द्र धर्मपत्नी लगायत छोरा दाजुभाइ दिदी बहिनी बुवा आमा लगायत आफन्त इष्टमित्र सबैमा म मेरो व्यक्तिगत तर्फबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूको तर्फबाट सहभागीहरूको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त स्वर्गीय गोपाल लोकचन्द्रको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु। हामी मानिसको जन्म भइसकेपछि सँगसँगै मृत्यु लिएर आएका हुन्छौँ भन्ने कुरा यो शाश्वत सत्य छ। तथापि एउटा बुवा आमालाई छोरा पहिल्यै गुमाउनु पर्दाको पीडा भोलि मेरो भविष्यमा मार्गदर्शकको रूपमा रहने श्रीमान अथवा अभिभावक गुमाउँदाको पीडा आफन्तहरूले एउटा सहकर्मी गुमाएको पीडा आफन्त गुमाएको पीडा अघि नै यहाँ व्यक्त भइसकेको छ। समाजमा एउटा अनुकरणीय काम गर्ने राम्रो मान्छे गुमाउँदाको पीडा सबैले अनुभूत गरेका छौँ। तर पनि यो फेरि फिर्ता उहाँलाई लिएर आएर जति नै हामीले करुणाका भावका साथ उहाँहरूलाई आग्रह गरे पनि अब फिर्ता आउने सम्भावना छैन। त्यसैले हामीले अब बाँकी दिनहरू कसरी अगाडि बढ्ने यो परिवारलाई कसरी व्यवस्थित गर्दै अगाडि लैजाने हामी सबै जो शुभचिन्तकहरू छौँ हामीले यो परिवारलाई कसरी आश्वस्त बनाउने र कसरी सहयोग गर्ने भन्ने कुरा नै मुख्य कुरा हो जस्तो लाग्छ। म यो श्रद्धाञ्जलि कार्यक्रममा हामी सबैले यो परिवारलाई आफ्नो तर्फबाट जी गर्न सक्छौँ भोलिका दिनमा त्यो सहयोगलाई निरन्तरता राख्यौँ भने मात्र नै कमरेड गोपाल लोकचन्दप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मेरा भावहरू राख्दै यो श्रद्धाञ्जली कार्यक्रममा पार्टीको तर्फबाट यहाँ सहभागी रहनुभएका सम्पूर्ण कमरेडहरूको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक श्रद्धाञ्जली र समवेदना व्यक्त गर्दै उहाँले राष्ट्रिय रूपमा पुर्याउनु भएको राष्ट्र सेवक कर्मचारीको रूपमा र सैनिकको रूपमा रहेर खेल्नुभएको भूमिका यो समाजमा रहेर सकारात्मक ढङ्गले खेल्नुभएका भूमिकाहरू अघि नै चर्चा भइसकेको छ। त्यसै कारणले यस्तो असल मानिसलाई गुमाउनु पर्दाको पीडा सधैँ हामीले अनुभूत गरिरहनेछौँ। उहाँको जुन अभाव हामीलाई सधैँ खड्किरहनेछ तथापि फेरि पनि उहाँलाई हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली र समवेदना भन्दै पार्टीका तर्फबाट तयार गरिएको यो श्रद्धाञ्जली समवेदना पत्र म वाचन गरेर हस्तान्तरण गर्ने अनुमति चाहन्छु। आयो टप्प टिप्पे लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै गिन्ती गरौँ झुकेर पदमा त्यो गिन्ती मान्दैन त्यो हार्दिक श्रद्धाञ्जली। जन्म 2033 साल असोज 7 गते स्वर्गारण 2079 साल असार 13 गते स्वर्गीय गोपाल लोकचन्द्र। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका सङ्गठित सदस्य राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कार्य समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेसँग आबद्ध रहेको भूभूसैनिक तथा प्रहरी सङ्गठनका जिल्ला कमिटी सदस्य एवं पार्टी वडा कमिटी सदस्य युवा समाजसेवी कमरेड गोपाल लोकचन्दको मिति 2079 साल असार 13 गते 46 वर्षको उमेरमा भएको अकल्पनीय निधनले हामीलाई मर्मात तुल्याएको छ। यस दुःखद घडीमा सम्पूर्ण लोकचन्द्र परिवार इष्टमित्र बन्धु बान्धवहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै स्वर्गीय कमरेड गोपाल लोकचन्दको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले वडा कमिटी कालिका 151 परिवार भनेर यो पार्टीद्वारा तयार गरिएको श्रद्धाञ्जली समवेदना पत्र ग्रहण गरिदिनु हुन म परिवारका सदस्य भाइ हुनुहुन्छ उहाँलाई म अनुरोध गर्छु र हस्तान्तरण गर्न चाहन्छु। त्यसरी नै अब हामीले धेरै भनेरै केही हुने छैन। अब भोलिका दिनहरूमा पार्टीको तर्फबाट हामी सम्पूर्ण पार्टीमा आबद्ध रहेका कमरेडहरूको तर्फबाट निर्वाचित प्रतिनिधिहरूको तर्फबाट यो परिवारमा बुवा आमा लगायत आफन्तहरूमा
यो परिवारमा परेका समस्याहरूमा एकाकार हुन आग्रह गर्दै म पनि मेरो आफ्नो तर्फबाट कति सक्छु एकाकार रहने प्रतिबद्धता व्यक्त गर्दै फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीको तर्फबाट यो आयोजक हाम्रो पार्टीको तर्फबाट र यहाँ सहभागी सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली र संवेदना व्यक्त गर्दै मेरो आफ्नो बनाइ सुन्याउँछु। धन्यवाद। मैले यहाँ सम्पूर्ण उपस्थितलाई चाहिँ आदरणीय हाम्रो कङ्ग्रेस गोपाल उपसङ्घको 13 दिनको पुण्यतिथि चाहिँ 25 गते काम सुरु भएर चाहिँ 26 गते यहाँहरूलाई चाहिँ म 26 गते आइदिनको लागि म अनुरोध गर्न चाहन्छु र कार्यक्रमले अन्त्य गरिदिनको लागि यसै कार्यक्रमका अध्यक्षलाई ग्रहण गर्नुभएका आदरणीय कमरेड रूपेन्द्र स्याङजीलाई म भन्न चाहन्छु। स्वर्गीय गोपाल लोकसङ्घको सामान्य उपस्थित हुनुभएका सबै कमरेडहरूले र विभिन्न संस्थाबाट पाल्नुभएका सबै सदस्यजीहरूलाई आज श्रद्धाञ्जली कार्यक्रम सबैजनाले गोपाल लोकसङ्घको बारेमा उहाँको जीवनीको बारेमा सबैले वाचन गर्नुभयो उहाँ कस्तो व्यक्ति थियो भनेर उहाँ समाजको लागि एकदमै असल र राम्रो व्यक्ति हुनुहुन्थ्यो र हाम्रो नेकपा एमाले पार्टीको पनि उहाँ सहयोद्धा हुनुहुन्थ्यो। जसरी उहाँ निर्वाचनको क्रम कठिन भएपछि उहाँको योगदान उहाँको उहाँले धेरै नै राम्रो हाम्रो पार्टीको लागि काम गर्नुभएको त्यसरी आज हाम्रो साथ उहाँ हुनुहुन्न अत्यन्त दुःख छ सबैजना उहाँको परिवारको अगाडिमा शक्ति प्राप्त होस् र आफ्नो